स्थित संसद भवन अगाडि आत्मदाह प्रयास गरेका युवाले घटना अघि फेसबुकमा लामो स्टाटस लेखेको पाइएको छ इलाम सूर्यदय एघार केराबारीका छत्तीस वर्षीय प्रेमप्रसाद आचार्य सन्तोषले आफ्नै शरीरमा पेट्रोल खन्याएर आगो लगाएका थिए काठमाडौँ प्रहरी परिसरका प्रवक्ता दिनेश राज मैलालीका अनुसार उनलाई उद्धार गरेर किर्तिपुर अस्पताल पुर्याइएको छ उनको अवस्था गम्भीर छ आचार्यले आफूले छत्तीस वर्ष पूरा गरिसक्दा पनि गरिएका कर्मबाट केही उपलब्धि हात पार्न नसकेको देशमा पढ्दा जागिर खाँदा व्यापार गर्दा रोजगारीका लागि विदेश जाँदा धेरै समस्या भोगेको भन्दै निराश व्यक्त गरेका छन् यस्तो छ उनले आत्मदाह गर्नु अघि फेसबुकमा पोस्ट आएको आत्मलाप म एक आम युवा आम उद्यमी आम व्यवसायी प्रेमप्रसाद आचार्य सन्तोष जन्म दुई साल भाद्र एक गते बतन सूर्योदय फिक्कल एघार केराबारी इलाम प्रदेश एक रङ्गीन सपनाहरू बुनेर परिवार समाज र देशप्रतिको जिम्मेवारी वहन गर्दै अगाडि बढिरहेको थिए आज छत्तिसौ वसन्त पार गरिसक्दा पनि गरिएका कर्मबाट केही उपलब्धि हासिल गर्न नसकेको तितो सत्यलाई ओकल्दै मैले यो देशमा पढ्दा जागिर खाँदा व्यापार गर्दा वैदेशिक रोजगारमा जाँदा एवं उद्योग चलाउँदा भोग्नु परेका समस्या र ती समस्याहरूबाट पाएको शून्य उपलब्धि आज सरसर्ती यो सामाजिक सञ्जालमा लेख्ने अनुमति चाहन्छु यो एक आत्मवृत्तान्त पनि हो र मेरो असफलताको कथा पनि हो म विद्यार्थी कालमै रहँदा दुई हजार सडसठी सालमा ब्रेन ट्युमर भएर बुवा बित्नुभयो बुवा बिरामी हुँदै गरेको अवस्थामा नै मेरो विवाह भयो र बुवाको मृत्यु पश्चात म काठमाडौँमा श्रीमतीसँगै रहेर विभिन्न प्राइभेट स्कुल एवं ठमेलका ट्राभल एजेन्सीमा काम गरेर गुजारा गर्न थाले त्यसबेला हाम्रो ठुली छोरीको जन्म भइसकेको थियो पैतृक सम्पत्तिबाट पाएको इलाम फिक्कल बजारको घरलाई बेचेर काठमाडौँमा नै घर बनाउने प्रयत्न गरियो र त्यही अनुसार भयो बुढा नीलकण्ठमा घर बनाइयो र ठमेलमा ट्राभल एजेन्सी खोली काम गर्न थालियो राम्रो चल्यो ट्राभल सुरुमा तर बिस्तारै उधारो बजारले गाँच्न थाल्यो चिनिया नागरिक गोराहरू र काठमाण्डुकै प्लस टू कलेजहरू हाम्रा ग्राहक भए चिनिया पर्यटकहरूले कहिले कबुल गरेको पैसा नदिने ट्रेकिङ लाँदा बीच बाटोमा पुगेपछि यहाँ यति उकालो छ भनेको थिनस यहाँ चिनिया खाना पाइँदैन भनेको थिनस आदि इत्यादि भन्दै न्यु खोज्ने अनि पूरा पैसा कहिले नदिने चिनिया पर्यटक छोडेर प्लस टूका विद्यार्थीलाई आफ्नै जन्म जिल्ला इलाम लान थालियो दार्जीलिङ र सिक्किम समेत गरेर इलाममा टियो टुरिज्मको अवधारणा ल्याउने म र मेरा साथी युवराज गौतम हुन् भन्दा फरक नपर्ला तर काठमाडौँका प्लस टू कलेज कहिले पूरा पैसा नदिने चार पाँच लाखको व्यापार टुर प्याकेज लानुपर्ने हुँदा तीन लाख जति एडभान्स दिने त्यत्रो एडभान्स पाएपछि व्यापार नगर्ने कुरै भएन तत्पश्चात बाटोदेखि नै न्यु खोज्न थाल्ने टुर नै तिक्ततापूर्ण हुने बाटोमा सबैभन्दा धेरै कम्प्लेन खानामा आउने यी हजुर हाम्रो देशमा बाटोमा खाना खराब छ यो देशका सरकारले त्यस्तै खा भन्छ कहिले सुधार हुँदैन म के गरौं अनि काठमाडौँ आएपछिको कथा उही कलेजमा बाँकी पैसा लिन जाँदा अनेक बहाना बनाउने घरि एक्जाम टाइममा आउनुहोस् फी उठ्छ अनि दिन्छौ घ टाइममा आउनुहोस् दिन्छौ भन्ने तर पैसा नदिने काठफोड कलेज बालकुमारीले दादागिरी शैलीमै एक लाख पचहत्तर हजार दिएन सान इन्टरनेसनल कलेज नक्सालले नब्बे हजार दिएन यी त एकमुष्ट हुन् खुद्राखुद्री कति दिएनन् दिएनन् ठमेलमा अफिस भाडा दिनु हाल्यो कर्मचारीलाई तलब पनि दिनु परिहाल्यो अनि सुरु भयो ऋणको सिलसिला यो देश उधारो बजारले सबैभन्दा धेरै बिग्रेको रहेछ भन्ने त्यहीबाट थाहा भयो बजारमा जताततै लुटेरा मात्र रहेछन् ट्राभल चलाउने क्रममा एक दुईजना गोराहरूलाई पोखरा घान्द्रुक काठमाडौँ भ्याली नगरकोट आदि गन्तव्यमा लानुपर्ने हुँदा भाडाका गाडी लानुपर्ने महँगो पर्ने भएकाले आफ्नै गाडी किनौ भन्ने लागेर सुजुकी इटीका गाडी लिने जमर्को गरियो एनआइसी फाइनान्स गरिदिने भयो छ लाख डाउन पेमेन्ट गरेर अरु किस्ता तिर्ने गरी गाडी निकालियो डाउन पेमेन्ट मध्ये चार लाख जम्मा गरियो दुई लाख सोरूमले भनेको समयमा दिन सकिएन दुई महिना समय मागे दिएन अनि गाडी फिर्ता लग्यो सुजुकी सोरूम थापाथलीले मेरो चार लाख खायो फिर्ता दिएन यहाँ नहुनेलाई र केही गर्न खोज्नेलाई नै लुट्दा रहेछन् हुँदा हुँदा ट्राभल्सबाट यति घाटा हुन थाल्यो कि थाम्नै सकिएन गोरा आउनै छाडे चिनिया पर्यटक पैसे नदिने प्लस टू कलेजहरू पनि पैसे नदिने भारतीय पर्यटकहरू खर्च नै नगर्ने फाइदै नहुने ट्राभल बेचेर विदेश जाने जमर्को गरियो त्यस बेलासम्म काठमाडौँको घर जग्गा सम्पत्ति सबै सकियो र उल्टो ऋण लाग्यो विदेश जाने भनी जमर्को गर्दा झन्डै एक वर्ष लाग्यो र त्यो समय पनि ऋणमै परिवार चलाइयो जसो तसो बाहिर गइयो कतार अफिस आसिस्टेन्टमा अन्तर्वार्ता पास गरेर गएको आफ्नै दक्षताले छ महिनामै सेल्स एन्ड मार्केटिङ म्यानेजर भयो पाँच हजार कतारी रियाल तलब थियो खाने बस्ने गाडी इन्टरनेट सबै कम्पनीले दिने दुई हजार चौधदेखि दुई हजार सत्रसम्म कतार बसी सबै ऋण तिरी थोरै पैसा बचाएर देश फर्किए श्रीमती र आफन्तको सल्लाह र आफ्नै इच्छा बमोजिम जन्मथलो इलाम घर गएर सूर्यदय एग्रो इन्डस्ट्रिज एन्ड फार्म हाउस प्राइभेट लिमिटेड इलाम एग्रो मार्ट नामक उद्योग खोलियो सूर्यदय एघार केराबारी इलाममा गल्ती यही गरिएछ मैले सोचे पैसालाई जग्गामा फ्रिज गर्ने होइन चलायमान बनाउने उद्योग खोल्ने पैसा कमाउने र सबैको उदाहरण बन्ने बचेको पैसाले जग्गा किनेको भए यतिखेर पाँच डबल हुने थियो मैले कतार बस्दा इजरायल अस्ट्रेलिया नर्वे आदि देशबाट आएको ताजा फलफुल तरकारी मासु एवं विविध धेरै खाएँ देखे हाम्रो देशमा पनि यस्तै गरी सुरक्षित प्याकेजिङ गरेर मौलिक खानेकुराहरू बजारमा बेच्न सकिएला भन्ने आँट आएर त्यही गर्न थालियो इलाम घिउ इलाम गुन्द्रुक इलाम अकबरे अचार तामाको अचार आदि प्रोडक्ट्स बनाई बेच्न थालियो सुरुमा गाडी भाडामा लिएर झापाको बिर्तामोड दमक इटहरी धरान विराटनगरसम्म साना ठुला किराना पसलदेखि गोर्खा डिपार्टमेन्ट बराहा डि र्टमेन्ट किनमेल डिपार्टमेन्ट सतासी डिपार्टमेन्ट एनएमसी सहकारी पसल जस्ता ठूला माट सबैलाई सामान बेचियो यति हत्तु भयो कि पैसा कहिल्यै समयमा पाइएन बजारबाट सबैलाई उधारोमा सामान बेच्नु पर्ने र पनि हामी हालियो फुत्कन सकिएन ना नाफा त के झन ऋण बढ्न थाल्यो उधारो बजारले कच्चा पदार्थ फ्याक्ट्री अपरेसन कस्ट ट्याक्स लेबर स्टाफ स्यालरी आदि सबै नगदमा किन्नुपर्ने खर्च गर्नुपर्ने तर बजारलाई उधारोमा सामान दिनुपर्ने त्यो पनि बाह्र बखडा लगाएर जम्मै 30-35 प्रतिशत नाफा देखिने कागजमा तर बजारमा सामान फस्ने हुँदा छ महिनामा मात्र बल्ल तल्ल पैसा उठ्ने केही पर्सेन्ट ब्याड डेफ्ट हुने यता फ्याक्ट्री र मेटेरियल्स ओजेज एन्ड स्यालेरी नगदमा खर्च गर्नुपर्दा र बैङ्कले पनि ऋण बन्द गरेको कारणले व्यक्तिगत ऋण छत्तीस प्रतिशतसम्म ब्याज तिरियो अनि नाफा सकिओरि उल्टो घाटा हुने घाटा पूर्ति गर्न लागेको ऋण र ब्याज तिर्दा तिर्दा डबल तेब्बर घाटा हुने एउटा ऋणको ब्याज तिर्न अर्को ऋण लाग्ने अनि केही पसलेहरूले सामान बेच्न नसक्ने अनि अन्तिममा एक्सपायर भयो सामान भन्दै फिर्ता दिने पसलेहरूले केही रिक्स नै नलिने आफूले नगद लगानी गरेको प्रोडक्ट्स बजारमा उधारो बेच्दा त्यो लगानीको ब्याज र त्यो ब्याज तिर्न नयाँ ऋण अनि नयाँ पुरानो ऋण ब्याज तिर्न फेरि नयाँ ऋण घर खर्च चलाउनै पर्यो नानीहरूको शिक्षा र लालन पोषण गर्नै पर्यो अनि सकिँदैन त सबै सम्पत्ति त्यो काम फट्ट छोडौँ के गर्नु अन्य लगानी फसेको छ नछोडौ पार लाग्ने उपाय नै छैन फेरि हाम्रो समाज यति अर्काको चासो गर्ने कि नयाँ काम थाल्दा ऊ फेरि गरिराखेको काम छोड्यो यो मान्छे थिर छैन काम फेरेको फेरे, फेरे गर्छ यसले केही गर्दैन जीवनमा आदि इत्यादि भनी जता गए पनि लालचना र उपदेश सुनिरहनुपर्ने संयौँ पटक आत्महत्या गर्ने प्रयास गरे सकिन आफैले चलाएको गाडी दुर्घटना गराउने प्रयास गरे भएन श्रीमती छोराछोरीको माया र कर्तव्यले मर्न सकिन फोन कल यति सामना गरे कि फोनोफोबिया नै भयो कहिलेकाहीँ फोन नेटवर्क नआउने ठाउँमा पुग्दा मन आनन्दित हुने दुई तीन वर्षदेखि नै डिप्रेसनमा थिएँ कसैले बुझेन म डिप्रेसनमा छु भन्दा उल्टे गाली खाइयो लड्दै पढ्दै माचियो स्क्याटर्ड रिटेलिङले पार नलाग्ने देखेर डिलरसिपमा जाने निर्णय गरियो फेरि सरकारले यति शास्ति दिन थाल्यो कि सामान लिएर धरान विराटनगर जान नपाइने भयो फ्याक्ट्रीले डाइरेक्ट रिटेलिङ गर्न नपाइने रे अनि भ्याट सिस्टम रे अडिट वा कतै पनि रेकर्डमा नआउने भ्याट के लागू गरिराखेको बाटोमा प्रहरीलाई घुस उठाउने मेलो मात्र यदि भ्याट छैन भने पाँच हजारसम्म तिरेको छु प्रहरीलाई इलामको सब्जी काठमाडौँ बेच्न लिएर आउँदा पनि भ्याट्रे अनि बाटोमा चेकिङमा बसेका प्रहरीलाई सब्जी बाँड्दै आउनुपर्ने नदिए आफै गाडीमा चढेर झिक्ने कति लुट्छौ हो जता तते लुट्ने मात्र भाडाका गाडीले पनि लुट्ने प्रहरीले पनि लुट्ने सरकारले पनि लुट्ने करको नाममा लुट्ने बजारका रिटेलरले पनि लुट्ने अनि जग्गा जमिन नबेचेर के गर्नु त कृषिजन्य वस्तुको कारोबार गरेको हुनाले प्रदेश एक सरकार कृषि तथा भूमि व्यवस्था मन्त्रालयले खुलाउने अनुदान कार्यक्रम चार पटक अनुदान पाँ भनी निवेदन दियो सर्टिस्टमा अनुगमन गर्न आउँदा तपाईँको सोच राम्रो रहेछ काम पनि राम्रो रहेछ यस्तो मौलिक वस्तुको बजारीकरण गरिरहनु भएको रहेछ पक्का पाउनुहुन्छ अनुदान भन्ने अनि रिजल्ट आउने बेला कहिले मेरो कम्पनीको नाम नहुने म इलाम सूर्योदय नगरपालिका एघारवासी मेरो फ्याक्ट्री पनि त्यही मेरा ओडाका तत्कालीन ओडा अध्यक्ष टेकबहादुर राईज्यूको साङपाङ डेरीले तीन लाख र दस लाख गरी दुई वर्ष लगातार अनुदान खाए र तेस्रो वर्ष उनकै साम्पाङ बङ्गुर फार्मले पच्चिस लाख अनुदान खायो मेरै आँखा अगाडि इलामकै मैनाली जीको साङ्ग्रिलाटी स्टेटले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अर्ग्यानिक प्रमाणीकरण र गाडी गरी एकै वर्ष एकै उद्योग एकै सरकारबाट बिस पच्चिस लाख अनुदान खायो हामी चिल्ले अनि बल्ल थाहा भयो अनुदान लिनलाई कि जनप्रतिनिधि कि पार्टीको झोले कि त अनुदान दिने निकायमा कर्मचारीलाई घुस दिनुपर्ने रहेछ सच्चा कर्मनिष्ठ भएर नहुने रहेछ डिलर र ठूला मार्टमा सामान दिनुपर्दा वार्षिक कारोबार पचास लाख नाग्ने अनि उनीहरूले पनि भ्याट बिल नै खोज्ने भएकाले भ्याटमा जानुपर्ने बाध्यता भयो र गइयो अनि सुरु भयो अर्को दशा फेरि हाम्रो देशको कर प्रणाली साह्रै अप्ठ्यारो व्यापार घाटामा छ घाटा देखाउँ बैङ्कले लोन नदिने नाफा देखाउँदा प्राली कम्पनीले वार्षिक नाफाको पच्चिस प्रतिशत कर तिर्नुपर्ने खर्च देखाउन आफूले श्रीमतीले तलब खाएको देखाउँदा एक प्रतिशत टिडिएस तिर्नुपर्ने फेरि वार्षिक चार लाख पचास हजार नागेमा करको दर बढ्ने महिने पिछे दस लाख कारोबार भएमा तेह्र पर्सेन्ट भ्याट अर्थात् एक लाख तिस हजार महिनाकै सरकारलाई बुझाउनु पर्ने त्यो विलम्ब भएमा पच्चिस प्रतिशत ब्याज तिर्नुपर्ने वर्षमा एकपटक कम्पनी रजिस्टारमा घरेलुमा नगरपालिकामा कम्पनी रिन्यु शुल्क बुझाउनुपर्ने तेहरो कर अनि वार्षिक अडिट शुल्क आदि कसरी थाम्छ एउटा गाउँमा रहेको कम्पनीले यी सबै शुल्क र भार रसियामा उद्योग व्यापार गरी अर्भपति भएका डाक्टर उपेन्द्र महतो एवं डाक्टर समता प्रसादले नेपालमा चलाउनु भएको नेपाल, नेपाल ग्रामोद्योग भन्ने कम्पनीलाई प्रकृति ब्रान्डमा घिउ बनाएर दिए सुरु सुरुमा राम्रो पेमेन्ट गरे एडभान्स पनि दिए हुँदै गएपछि पैसा नदिने मेरो सिको गरेर आफै घिउ बनाउने अनि बिगार्ने अनि तपाईँको घिउ एक्सपायर भयो भन्दै फिर्ता लैजा भन्ने बेच्नै सक्दैनौ भने नौ महिनासम्म तिम्रो गोदाममा राख एउटा निम्न स्तरको उद्यमीलाई लुट्न किन कम्पनी खोलेको नेपाल आएर नेपाल ग्रामोद्योगलाई म चुनौती दिन्छु मेरो जति नै पैसा खाएको छौ तुरुन्त फिर्ता गर अनि तिम्रो फेलियरले भएको गुड एक्सपायर र ड्यामेजको तिमी नै रिक्स लेऊ अर्को चुनौती मलाई सामान फिर्ता गर भन्दै डेबिट नोट काट्दै बस्छ तिम्रो एकाउन्ट डिपार्टमेन्ट पुष्टि गर मैले सामान रिभ्यू गरेको अर्को चुनौती मलाई सामान फिर्ता गर भन्दै दे, डेबिट नोट काट्दै बस्छ तिम्रो एकाउन्ट डिपार्टमेन्ट पुष्टि गर मैले सामान रिसिभ गरेको मेरो कम्पनीको छाप वा मेरो सही देखाउ तिम्रो रिटर्न बिलमा सामान तिमीहरूको गोदाममै एक्सपायर भयो भने वा बजारबाट फिर्ता आयो भने डेबिट नोट काटिहाल्ने अनि मैले पाउने पैसाबाट त्यसको भ्यालु घटाउने तिमीहरू सब लुटेर हौ आफ्नो फ्याक्ट्री कहीँ पनि छैन बजारमा प्रकृति ब्रान्डका जति पनि खाद्य वस्तु पेचिरहेका छौ ती सबै अर्कैले बनाइदिएका हुन् म जस्तै साना साना कम्पनीबाट लुटेका हौ मार्जिन पनि तिमीहरूले नै भनेको हुनुपर्ने या मार्पी पनि तिमीहरूले नै तोक्नुपर्ने यो कहाँको न्याय हो भाटभटिनीका मिनबहादुर गुरुङजी तपाईँलाई तीस पर्सेन्ट मार्जिन दिनुपर्ने अनि साना ठुला उत्पादक सप्लायरले तिम्रो माट भरिदिनुपर्ने उधारोमा अनि कन्ट्याक्टमा एक महिनाभित्रै पैसा दिन्छौ भन्ने तीन महिनामा पनि सामानको पैसा नदिने मलाई यति झुलायो कि तीन महिनापछि नाम नमिलाइकन विराटनगर चेक पठायो इलामदेखि विराटनगरसम्म एउटा चेक लिन गए तर नाम नमिलेको अनि त्यो चेक सच्याउन काठमाडौँ बोलायो र एक हप्ता पर्खाएर बल्ल चेक सच्यायो म इलामदेखि विराटनगर काठमाडौँ कुद्दा कुद्दै तिमीलाई दिएको सामानबाट हुने नाफा घाटामा परिणत भयो त्यही भएर भाटभटिनलाई सामान दिन छोडे मैले तिमीहरू लुट्ने मात्र हौ तिमीहरूलाई थाहा छ सामान उत्पादन गर्न कति दुःख छ बिगमार्डको बत्तीसवटा शाखा थियो काठमाडौँमा मैले सामान बेच्दा पेमेन्ट टर्म्स एज पर सेल्स राख्यौ सामान दिन थालियो महिनामा पाँच सात लाखको सामान अर्डर गर्थ्यौ पैसा दिने बेला पचहत्तर हजार डेढ लाख मात्र दिन्थ्यौ कुनै महिना बिलिङ भएन भने त्यो महिना पेमेन्ट नै दिन्थेनौ यो कहाँको न्याय हो मैले थाम्न नसकेर तिमीलाई सामान दिन छाडे सबै ब्रान्च गएर सामान उठाऊ भन्यौ सामान उठाएँ आखिरमा मैले तिमीबाट पाउने पैसा भन्दा आधा कम मात्र सामान थियो तिम्रो ब्रान्चहरूमा एज पर सेल्स पेमेन्ट टर्म्स राखेर रा, किन पैसा दिएनौ समयमा सामान त बितिसकेका रहेछौ सबै ब्रान्चबाट सामान उठाएर फेरि फ्याक्ट्रीमा लाँदा तिमीसँग गरेको व्यापार पनि घाटामा गयो। किन लुट्यौ मलाई यसरी सामान त गुणस्तरीय थियो तिमी नै भन्थ्यौ नेपाल सरकार खाद्य विभाग सबैतिरबाट लाइसेन्स थियो मेरो प्रोडक्ट पवन गोल्यान्डको गोल्यान्ड एग्रोले एक सय दस कार्टुन घिउ अर्डर गरेर बनाउन लगाएर काठमाडौँ ल्याएपछि अर्डर क्यान्सल गरिदियो अहिले हाम्रो मार्केट डिमान्ड छैन भनेर मार्केटको फिजिबिलिटी स्टडी नगरिकन किन सामान बनाउन लगायौ त तिमीलाई लाज लाग्दैन तिमीले मलाई अर्को पनि कुरा भन्यौ कि तिम्रो माथिल्लो कर्मचारीले अन्त्यमा सामान लिन मानेन रे तिम्रो चेन अफ कमान्डमै त्रुटि थियो भने मलाई किन सामान बनाउन लगाएर काठमाडौँ मगायो मलाई कति घाटा भयो होला इलामदेखि काठमाडौँ अनि फेरि काठमाडौँदेखि इलाम सामान ल्याउँदा र लैजाँदा तिम्रो माटो ब्रान्ड पनि लुट्नेलाई खोलेका हौ कति लुट्छौ लुट साथी मार्टका सागर पोखरेलजी तपाईँले खुब प्रचार गर्नुभयो दुई वर्षभित्रै नेपालको सबैभन्दा ठुलो रिटेल चेन आउटलेट बनाए भनेर मबाट सामान टन्ने उठाउनु भयो तर एक वर्षमा पनि बेच्न नसकेर फिर्ता दिनुभयो किन मगाउनु भएको बेच्न नसकिने भए मलाई पाप लाग्छ ढिलै गरी भए पनि तपाईँले चाहिँ सबै पैसा दिनुभयो मैले फिर्ता सामान बराबरको रिटर्न गर्न सकेको छैन तपाईँलाई अनिल बस्नेतजीले चलाउनु भएको मेट्रो तरकारी डट कम र नेप एक्सप्रेस युएई भन्ने कम्पनीले मबाट गुन्द्रुक र तामा लानुभयो दुवै लगेर बेच्नुभयो मैले कति नाकठाडो पारे गुन्द्रुक र तामा दुवै निर्यात गर्न थाले भनेर गुगल फेसबुक सबैतिर हल्ला गरे दुवै बस्ने साथीहरूलाई पनि भने तपाईँबाट किनेर पनि लगे आत्मसन्तुष्टि मिल्यो तर थाहा छ तपाईँहरूलाई मैले दिएको सामानको पैसा अझैसम्म मैले पाएको छैन सबै आत्मसन्तुष्टि र खुसी के रहेर तपाईँहरू पनि लुट्नलाई नै व्यापार गर्नुभएको रहेछ लुट्नुहोस् कति लुट्नुहुन्छ डाबर नेपाल प्राइभेट लिमिटेड तपाईँहरू पनि लुट्नलाई नै कम्पनी खोल्नु भएको रहेछ तपाईँको फ्याक्ट्री बाह्रमा मैले घिउ सप्लाई गरेँ तपाईँका प्रोक्मेन्टका स्टाफले खुलेआम कमिसन मागे शङ्कर पन्तले र इमिडिएट क्यास आफ्टर डेलिभरी भनेर एल्पिओ दिनुभयो र तिन महिनापछि अपुरो नगद भुक्तान गर्नुभयो अझै मैले बाँकी पैसा पाएको छैन त्यही कमिसन हत्याउनलाई राखेका होलाउ राख लुटिराख कति सक्छौ इलामका डेरी व्यवसायहरूलाई नियमन नगर्ने सरकार दुई महिनामा प्रति केजी एक सय पचास नौनीको दाम बढाउँछन् हामीले कसरी थाम्ने दुई हजार उना असी साल तिज अगाडिसम्म नौनीको दाम छ सयदेखि छ सय पच्चिस थियो इलाममा तर दुई हजार उनाअसीको दसैँसम्म आइपुग्दा सात सयदेखि सात सय पचास पुर्याए अलिअलि नौनी बेच्छु भनेर एडभान्स लिएको ठाउँमा पनि पठाउन सकिएन त्यति बदनाम भयो इलाम पाँचथर झापाका कुनै पनि डेरीमा पैसा दिन बाँकी छैन तपाईँहरूसँग किसान प्रत्यक्ष जोडिने हुनाले बरु आफू मरे तर तपाईँहरूलाई बचाए तर एउटा आग्रह छ इलामका डेरी सञ्चालकहरूलाई कानुनी मापदण्ड पुरा गर्नुहोस् तपाईँहरू खानेकुरा बनाइराख्नु भएको छ सुँगुर कुखुरा डेरी एकै ठाउँ नराख्नुहोस् हाइजिन मेन्टेन गर्नुहोस् खाद्य विभागबाट अनुज्ञा पत्र लिनुहोस् स्वस्थकर घिउ छुर्पी बनाउनुहोस् खाद्य विभागसँग हार्दिक अपिल गर्दछु अनुगमन गरियोस् इलामका डेरीहरू त्यहाँ खाद्य वस्तु उत्पादन गर्दा पालना गरिनुपर्ने न्यूनतम मापदण्ड पनि पालना गरिरहेको छैन एउटा गाउँमा बसेर उद्योग चलाएर भाटभटिनी नेपाल ग्राम उद्योग गोल्यान एग्रो डाबर नेपाल बिग मार्ट साथी मार्ट जस्ता देशकै नाम चलेका औद्योगिक व्यापारिक घरनालाई तथा माटहरूलाई आफ्नो कस्टमर बनाई सामान बेचियो प्रदेश एक लगायत काठमाडौँका अन्य मार्ट र ठूला पसल प्रायलाई सामान बेचियो बिर्तामुड दुहबी हेटौँडा चितौन नवलपुर आदि ठाउँमा डाबर पतञ्जली युनिलिभर आदि ठुला कम्पनीकै सामान बेच्ने डिलरहरूलाई आफ्नो पनि डिलर बनाइयो त्यहाँ भन्दा कुन लेभलको मार्केटिङ गर्नु र पनि यो देशमा पैसा कमाइएन मर्ने गरी घाटा खाइयो प्रमुख कारण उधारो बजार र ठुला रिटेल्सहरूको हेपाहा प्रवृत्ति नै हो मलाई लाग्छ मेरो जिन्दगीले नै मलाई अब नबास मर भनेको हो भाग्य कर्मले बन्छ भन्थे होइन भाग्यमा लेखेको छैन भने जति कर्म गरे पनि फल नमिल्ने रहेछ परिवार घर समाज आफन्त मलाई नै गाली बर्साउँछन् हात तानिदिनुहोस् भन्दा खुट्टा तान्छन् ओह्रालो लागेको मृगलाई बाछोले पनि खेच्छ भन्थे हो रहेछ कोरोना समयमा इलामकी कन्याममा कन्याम इन नामक होटल पनि चलाए लिजमा लिएर राम्रो चल्यो केही कमाइयो पनि तर त्यसका ओनर झापाकै टिका ओडारीजीले कमाएको देख्न सकेनन् र करार अवधि अगाडि नै होटल नै बिक्री भयो भन्ने बहाना बनाएर छोडाए नेपालका बिमा कम्पनीहरू कति लुटाहा उद्यमी व्यापारी देख्नै नहुने सन् नेपाल लाइफ इन्सुरेन्स कम्पनी वीरतामोड झापा शाखाका रुद्र निरौला विकास श्रेष्ठ रामप्रसाद घिमिरे प्रकाश पौडेलले जीवन बिमा गरौं भनेर म कहाँ धाइरहे मैले पैसा छैन गर्दिन भन्दा उनीहरूले आफै लगानी गरेर मेरो एक करोडको बिमा गरिदिए र पैसा किस्ता किस्ता गरेर चार पाँच लाख असुलेरै छाडे मेरी श्रीमतीको पनि त्यसै गरेका छन् उनको पनि एक लाख लिइसकेका छन् मबाट खबरदार सन नेपाल लाइफ इन्सुरेन्स मेरो पैसा फिर्ता गर बिना शर्त किन यति दुःख दिन्छौ एउटा आम नागरिकलाई दिन रात जतिखेरै पैसा तिर्नुपर्ने ठाउँको फोन म्यासेज धम्की कति सहनु क्रेडिटर्सको फोन बैङ्कको फोन कर कार्यालयको फोन सामान माग्नेको फोन स्यालेरी माग्नेको फोन र मेटेरियल्सवालाको फोन सहकारीको फोन साथीभाइको फोन आफन्तको फोन कति सहनु पैसा माग्नेकै मात्र फोन कहिलेकाहीँ त दिनेले पनि फोन गर्नु नि छैन यति हुँदाहुँदै पनि बैङ्कको किसानको गरिबको कसैको पनि मैले पैसा तिर्न बाँकी छैन बैङ्कको मासिक किस्ता र ब्याज भविष्यमा तिर्नुपर्ने बाहेक हालसम्मको तिरेको छु व्यापारिक सम्बन्धका चितौनमा तीन पार्टीलाई आठ लाख जति फर्काउनु छ अरू व्यक्तिगत ऋण र ब्याज अनि भ्याड तिर्न सकेको छैन बैङ्कले त जग्गा लिलाम गरेर असुल गर्ला अरूलाई कसरी फर्काउनु उपाय लागेन झापा धुलाबारीका अनिल भेटवालले भन्ने व्यक्तिले पास नै नहुने कबाडी गाडी मलाई दिएर यति सताए कि मैले थाम्नै सकिनँ उनलाई मैले उनलाई पाँच लाख पचास हजार दिनुपर्नेमा चार लाख पचास हजार अहिले दिन्छु अरू गाडी पास गर्ने दिन दिन्छु दिन भन्दा पनि मानेनन् मेरो चेक बााउन्स गरिदिन्छु पक्राउँछु भने सबै पैसा चुक्ता गरे अनि फेरि गाडी पास गरौँ भन्दा उनले प्रयोग गरेको अवधिको सवारी कर पनि मैले तिर्नुपर्ने हुन्छ पक्राउनुहोस् मैले यो देशमा गरी खान सकिनँ गर्न खोजे दिनरात मेहनत गरे तर भएन मैले बिचमा ग्लोबल आइएमई ग्रुपका चन्द्रप्रसाद ढकाल उद्योग वाणिज्य सङ्घकी भवानी राणा गोल्छा अर्गनाइजेसन आदिलाई भेटी मेरो उद्योगको समस्या सुनाए सुनवाई भएन अरू कति हाई प्रोफाइल उद्यमीहरूलाई भेटेँ सहयोगको याचनासहित केही भएन पाँच छ वर्षदेखि विवेकशील साझा पार्टीमा आबद्ध थिए इलाम जिल्ला संयोजक नै हुँ राजनीति मार्फत देशको यी र यस्तै समस्या वकालत गर्ने प्रणसहित लागेको थिएँ तर चुनाव आउने बेला विवेकशील साझा पार्टी क्षेत्र विच्छेद भयो राष्ट्रिय स्वतन्त्र पार्टीले अफर नगरेको पनि होइन इलाम क्षेत्र नम्बर एकबाट उम्मेदवारी दिनुहोस् भन्यो तर मेरो विकल्प थिएन पैसा थिएन अनि श्रीमती परिवारले पनि उठ्ने सल्लाह दिएनन् असफल विगत भएकाले खासै बल पनि गरेन यो देशको सिस्टम करप्ट छ जताततै भ्रष्टाचार छ प्रोत्साहन छैन हर कोहीमा फ्रस्ट्रेसन छ नीतिगत त्रुटि छ जिन्दगीमा यी र यस्तै हन्डर खाँदा खाँदै मन सम्हाल्न नसकेर आर्थिक भार थाम्न नसकेर यही वर्षको तिहार अघि सुसाइड नोट लेखी भारतको गुवाहाटी ब्रह्मपुत्र नदीमा फाल हानेर मर्ने जमर्को गरे सकिन कसैले बचायो र भागेर अरुणाञ्चल प्रदेशको तेजु हुँदै चाइना बोर्डर द लास्ट भिलेज अफ इन्डिया कोहु भिलेज पुगे अनि चाइना छिर्ने प्रयास गरे सकिन एउटा हिउँ पर्ने डाँडोले छेक्यो त्यसलाई पार लाउने सकिन चाइना छिरेर त्यति केही दुःख गर्ने अनि अलिकति पैसा कमाएर केही वर्षमा घर फर्कने योजना पनि विफल भयो त्यहाँबाट फर्किएर घर आए परिवार एवं आफन्तको सहयोगमा सल्लाहमा काठमाडौँ आई बाहिर जाने प्रयास गरे साउदी दुबई कतार मालदिप्स सबैतिर जाने प्रयास गरे भएन नेपालका मेन पावर पनि लुटाहाने रहेछन् माग अनुसार इन्टरभ्यू दियो पास भइयो तर राम्रो कमाइ हुने ठाउँमा भिजा नै नदिने मेन पावरकै आफ्ना र पहुँचवाला घुसाइहाल्ने मेडिकल क्युआर कोड भन्दै पैसा असुल्ने पासपोर्ट कब्जा गर्ने कतारमा मन्त्रालयमा ड्राइभर जबको लागि छानेको थिएँ महिनाको दस हजार रियाल तलब थियो तर मेन पावरले आठ लाख माग्यो लागत कहाँबाट ल्याउने त्यत्रो पैसा अन्य सेलेक्ट भएको ठाउँमा पनि आजभोलि भन्दै दुई महिनासम्म भिजा नै नदिने वर्ल्ड कपमा कतार छिर्ने अनि पुरानो सम्पर्कमा रहेका कम्पनीमा काम पाउने भए तर वर्ल्ड कपको टिकट राउन्ड ट्रिप फेयर र होटल बुकिङ गर्न पैसा नै पुगेन त्यो सपना पनि तुहियो केही समय फ्री बसेर एउटा भेहकल रेन्टल कम्पनी काठमाडौँमै काम गर्न थाले जसोतसो आफ्नो ज्यान पाल्ने मेरो त बन्यो तर परिवार छोराछोरीलाई खै त्यत्रो ऋण तिर्ने आधार खोइ साठी लाख ऋण छ श्रीमतीलाई घरमा जतिखेरै टचर छ हुँदा हुँदा श्रीमतीले पनि आत्महत्या गर्ने प्रयास गर्न थालिन् मलाई त्यही आशयको मेसेज लेख्न थालिन् उनी पनि डिप्रेस भइसकिन् श्रीमती र म को पहिला सुसाइड गर्ने भन्ने साइलेन्ट प्रतिस्पर्धा चलिरहेको अवस्थामा मैले नै यो चोला बिर्साउने निर्णय गरेँ मलाई बचाउने प्रयास कसैले नगर्नुहोला बाँची गएँ भने फेरि मर्ने नै छु प्रहरीले पक्राउ गर्यो भने जेलमा नै आत्महत्या गर्नेछु म क्रान्ति गर्दैछु म जस्तै केही गर्छु भन्नेलाई यो देशको सरकारले सहयोग गरोस् वातावरण बनाओस् बाँच्ने सबै उपाय लाउँदा पनि केही भएन आशा सबै मरिसकेको हुनाले मर्ने नै बाचा गरे मलाई माफ गर्नुहोला कोही मनकारी सरिदयही जनहरू हुनुहुन्छ भने मेरो ऋण तिर्न मेरी श्रीमतीलाई सहयोग गरिदिनुहोला उनले पनि मेरै बाटो समाउन छैन हाम्रा दुई छोरीहरू टुहुरा हुनेछन् मेरी नानुका तिमीले सहयोग पाउनेछौ विचलित नहुनु मलाई माफ गरिदेऊ मैले प्रगति गर्ने धेरै अस्त्र लाउँदा पनि सकिन छोरीहरूको अभिभारा तिम्रो काँधमा छ बुझ्ने भएपछि उनीहरूलाई सम्झाउनु तिमीहरूको पापुले यो देशमा सफलता हासिल गर्न सक्नु भएन जताततै हन्डर र ठक्कर खानुभयो जताततै लुटिनुभयो यो देश गरी खानेलाई होइन लुटी खानेलाई मात्र सहज रहेछ तिमीहरूले पनि त्यही अवस्था भोग्नु नपरोस् भनेर क्रान्तिमा होमिनुभयो आफ्नो भोगाई र पीडा सरकारले सुन्ने गरी आफ्नो ज्ञान आहुति दिनुभयो यही भन्देऊ म धेरै आशावादी धेरै नै सकारात्मक सोच राख्ने र रा, अति महत्त्वकांक्षी व्यक्ति थिएँ देखिएकै सपनाहरू पुरा गर्न तर्फ लागिन्छ सपना नै नदेख्ने हो भने तो पाउने वा पूरा हुने सम्भावना नै हुँदैन त्यसैले सपना देखियो महत्त्वकाङ्क्षा राखियो त्यसलाई पुरा गर्न हर दुःख कष्ट भोगियो मेहनत गरियो म सेल्स एन्ड मार्केटिङमा पोख्त थिएँ नै लिडरसिप स्किल मोटिभेसनल स्किल बिजनेस स्किल आदि प्राप्त गर्न तालिम र अनुभव सबै थियो इङ्लिस ल्याङ्ग्वेज कम्प्युटर स्किल मोडर्न बिजनेस टेक्निक लिगल फर्मालिटिस एन्ड इन इन्भाइरोमेन्ट अफ अ बिजनेस सबै ज्ञान हासिल गरिएको थियो र आफ्नो कार्य सम्पादन गर्न सवारी चालकको रूपमा पनि दक्ष थिए मोटिभेसन नेल स्पिकर्स डाक्टर विवेक बिन्द्रा शिव खेडा विनोद चौधरी रतन टाटा अमिताभ बच्चन ओसो स्वामी विवेकानन्द चाणक्य नीति गीता वेद आदि सबैलाई सुन्थे अध्ययन गर्थे केही आइडिया र प्रेरणा लिन्थे र पनि यो देशमा सफल हुन सकेन उदाहरणे उद्योगी व्यवसायी बन्न सकेन पैसा कमाउन सकेन सपना र महत्वाकांक्षा पूरा गर्न सकेन धेरै युवाहरूलाई विदेश नजाऊ देशमै केही गर भनी प्रोत्साहित गरे गाउँ फर्कौँ महाअभियान नै चलाए तर अन्त्यमा किन यो देशमा काम गर्न छाडेर विदेश नै ताक्छन् युवाहरू भन्ने पाठ आफ्नै व्यवसायिक असफलताबाट सिके यो देशको भ्रष्ट नीतिबाट सिके दलालहरूले चलाएको देशको अर्थतन्त्रबाट सिके मोनोपोली मार्केटबाट सिके नेपोटिजम फेबरेटिजम आदिबाट सिके तर यहाँसम्म आइपुग्दा सबै सके उठ्नै नसक्ने गरी लडे मैले जस जसलाई यो देशमै केही गर विदेश नजाऊ भनेको छु म त्यो आग्रह फिर्ता लिन चाहन्छु मलाई माफ गर्नुहोला यो देशमा केही गर्न नसकिने रहेछ यो देश भ्रष्ट रहेछ पाइला पाइलामा अन्याय र विभेद रहेछ सपनाकै कुरा गर्दा पतञ्जली नेपालका साहुजी युवराजीले इलामकै पतञ्जली घिउको फ्याक्ट्री खोल्ने तपाईँ घिउमा नै काम गरिरहनु भएको रहेछ सँगै काम गरौँ भनेर कति ठुलो सपना देखाउनुभयो उत्साहित भए सफलताको कल्पना गरे तर अन्त्यमा त्यो सपना नै रह्यो एउटा प्रगतिशील युवालाई झुटो आश्वासन नदिनुहोला कृपया उसको इच्छा शक्ति स्खलित हुन्छ स्विस एम्बेसीले सञ्चालन गरेको सहज नेपालले पटक पटक उसको अन्तर्क्रियामा बोलाएर सहयोगको आश्वासन देखायो तर उही आश्वासन मात्र आते जाते खर्च मात्र गराउनुभयो उल्टै लुट्नुभयो कतिवटा सङ्घ संस्था मेरो फ्याक्ट्री हेर्न आउनुभयो तारिफ गरेर जानुभयो समस्या सोध्नुभयो सहयोगको आश्वासन दिनुभयो तर फर्किएर कहिल्यै आउनु भएन तपाईँहरूको जागिरलाई चाहिने डाटा लिन सोध भर्ना गर्न फगत फोन मात्र गर्नुभयो सपना भयो सरकारी अनुदान खुलाउने फारम भर्न दुनियाँ कागज पत्र झन्झट यातायात र कुदाई खर्च फजुल गराइदिने गर्नुभयो तर केही दिनु भएन तपाईँलाई घुस दिने वा जनप्रतिनिधि सांसद मन्त्रीका आशे पासेलाई मात्र अनुदान बाँड्नुभयो राजनीति मार्फत सदन सरकारमा गएर यी र यस्तै देश दुखेको ठाउँमा मलम लगाउँछु भन्ने सपना देखे राजनीतिमा पनि लागे तर रविन्द्र मिश्र सूर्यराज आचार्य मुमाराम खनाल केशव दाहाल मिलन पाण्डे महेन्द्र थापा भीमप्रसाद अधिकारी निर्देश सिलवाल समीक्षा बास्कोटा प्रकाश चन्द्र परियारजी तपाईँहरूलाई मेरो आत्माले छोड्ने छैन किन यो देशको एउटा महत्वाकांक्षी युवाको भावनासँग खेलबाड गर्नुभयो तपाईँहरू एकीकृत हुनै नसक्ने पार्टी चलाउनै नसक्ने भए किन यो देशका मजस्ता संयौँ युवालाई राजनीतिमा लगाउनुभयो किन समय र पैसा बर्बाद गरिदिनु भयो यो देशमा सपना बाँड्ने आश्वासन बाँड्ने अनि त्यसैलाई आफ्नो गरी खाने साधन बनाउनेको जमात ठुलो रहेछ मेरा परिवार आफन्त साथीभाइ इष्टमित्र गाउँले मलाई माफ गर्नुहोला घर तथा पैतृक सम्पत्तिमा मेरो हक खोसिएको छ अहिले समस्यामा छु ऋणमा छु दिलाइदिनुहोस् भन्दा हजुरहरूले सुन्नु भएन कानुनी रूपमा म पैतृक सम्पत्तिको हकवाला रहेन किनभने म सात कक्षामा पढ्दाखेरि नाबालक अवस्थामै बुवाको धेरै जग्गा जमिन भएकाले हदबन्दी जोगाउन मलाई छुट्टै परिवार कायम गरेर अंश भरपाई गराई थोरै जग्गा अंश पास गरिदिनु भएको थियो हाम्रो देशको कानुन अनुसार दुई पटक पैतृक सम्पत्तिमा अंश पाइँदैन हक लाग्दैन मैले धेरैलाई आफन्तलाई म समस्यामा छु कानुनी रूपमा तल परेको छु समाधान पनि छ सहयोग गरिदिनुहोस् म बाँच्न चाहन्छु भनी याचना गरे सहयोग गर्नु भएन के मैले सामाजिक उत्तरदायित्व वहन गरेको थिएन विवाह कार्य व्रतबन्ध सञ्चेप भजन कीर्तन आदिमा शारीरिक आर्थिक उपस्थिति जनाएको थिएन गाउँ विकासका कार्यक्रममा आर्थिक लागत साझेदारीमा योगदान गरेको थिएन टोल विकासमा सामाजिक छलफल र न्यायमा कानुनी अडचन फुकाउनेमा महिला हिंसा हुँदा न्याय दिलाउने कार्य आदिमा मेरो योगदान थिएन समाज तपाईँ भनिदिनुहोस् के मैले नातिको रूपमा छोराको रूपमा श्रीमान र बाबुको रूपमा पारिवारिक र सामाजिक उत्तरदायित्व वहन गरेको थिएन सपथोक गर्दा पनि म आफैले न्याय पाइनँ म नै मरेँ कहिले रक्सी खाएर लडेको देख्नुभए मलाई केही कुकृत्य गरेँ मैले के यो देशमा उद्योग व्यापार गर्न केही उदाहरणीय काम गर्न खोज्नु आफ्नै गाउँ फर्केर सामाजिक दायित्व निर्वाह गर्न खोज्नु अपराध हो अब कहिले यहाँहरूलाई याचना गर्ने छैन म जाँदैछु मलाई मा माफ गर्नुहोला मेरो पैतृक सम्पत्ति अझै छ दाजुको पनि टन्नै जग्गा जमिन घर छ आमाको पनि छ हजुरबुवाको पनि छ दिदीको पनि छ सबै पैतृक सम्पत्ति हो म सकिएँ उद्योग व्यापार घाटामा गयो केही बेचेर मेरो ऋण तिरिदिनुहोस् सम्पत्ति भोलि पनि कमाइएला भनेर कति बिन्ती गरेँ सुन्नु भएन आमा हजुरबुवा दाजु भाउजू एकपटक सोच्नुहोस् इराक अफगानिस्तान सिरिया श्रीलङ्का आदिका नागरिकहरूलाई हेर्नुहोस् धन सम्पत्ति जग्गा जमिन भविष्य होइन मानिसको जिन्दगी भविष्य हो जिन्दगी रहे तो सम्पत्ति फेरि कमाउन सकिन्छ जिन्दगी नै नरहे केही राजनैतिक उथल पुथल महामारी प्राकृतिक विपद आदि आएमा चुट्कीको भरमा सबै सम्पत्ति मूल्यहीन हुनेछ तपाईँलाई मेरो जिन्दगी भन्दा त्यही सम्पत्ति प्यारो लाग्यो मेरा आफन्तलाई पनि बिन्ती बिसाएँ तर उहाँहरूले पनि म भन्दा त्यही सम्पत्तिमा भविष्य देख्नुभयो त्यही जग्गा जमिन नै भविष्य हो त भविष्य होइनस् भन्नुभयो दिदी र भान्जीलाई तिमीहरूको डिभोर्स पश्चात मैले कति सहयोग गरेँ हेक्का होला मैले बाँच्ने धेरै प्रयत्न गरे परिवारसँग भीख मागे कति अनुनय विनय गरे कसैले सुनेनन् मेरी श्रीमती नानुका तिमी कति पनि विचलित नहुनु हाम्रा परिवारले हाम्रो चितकार सुनेनन् तर अवश्य कोही त छ होला यो दुनियाँमा तिमीलाई सहारा दिने र यो समस्याबाट मुक्ति गराउने मेरा आफन्त मलाई सुन्न छाडे मेरा साथीभाइ सबै टाढा भए आफ्नै आमा दाजु छाडे मेरो पीडा बिर्साउने ठाउँ नै रहेन अब मनभरि गरौँ भारी बोकेर कति दिन बाँच्ने कहाँ बिसाउने तो भारी त्यत्रो आर्थिक भार सल्टाउने केही उपाय छैन मेरो अगाडि बिस लाख जतिले तत्कालको गाँठो फुक्नेवाला थियो त्यति जुटाउन गरेको प्रयास पनि सबै विफल भए आफ्नो उठ्नुपर्ने रकम उठाउन कति रोई कराई गरे वास्ता गरिदिनु भएन सरकारवालाले नयाँ काम गरौँ लगानी छैन पुरानो व्यवसायलाई नै थामौँ उपाय छैन हर तरहले अगाडि बढ्ने विकल्प लगाइयो सबै विफल भए के गरौँ कसो गरौँ केही विकल्प नै रहेन सिद्धार्थ बैङ्कको ऋण नवीकरण गर्न र ब्याज तिर्न पैसा छैन माछा पुछ्रे बैङ्कको मासिक किस्ता तिर्ने पैसा छैन सरकारलाई भ्याटको पैसा तिरौं बजारमै छ पैसा उठाउनै सकिँदैन राजस्व कार्यालय ताकेता गरेको गरे, गरे गर्छ सबै व्यक्तिगत र संस्थागत खाता रोक्का गरिदिन्छु कालो सूचीमा राखिदिन्छु भन्छ ओरिजिन भ्याट म्यानुफ्याक्चरिङ कम्पनीले तिर्दिनु तिर्दिनुपर्ने भएकाले भ्याट रिटर्न पनि हुँदैन म राजस्व कार्यालयलाई विन्ती गर्छु व्यावसायिक बक्यौतालाई व्यक्तिगत नबनाइदिनुहोला सहज हुँदा कर तिरेकै थिएँ व्यापार घाटा हुँदा सकिन फेरि कच्चा पदार्थवालाले प्यानमा सामान दिन्छन् घर खर्च चलाउने पैसा छैन छोरीहरूको लालन पोषण र शिक्षामा खर्च गर्ने पैसा छैन कोही परियो भने उपचार गर्ने पैसा छैन व्यक्तिगत ऋण र ब्याज दिने पैसा छैन व्यावसायिक कारोबारको रिटर्न गर्ने पैसा छैन सरकार तिमी सुनिदेऊ मलाई मेरो दोष फगत यही मातृभूमिमा केही गर्न खोज्नु मात्र रह्यो जतिसँग कारोबार गरियो सबैले लुटे जिन्दगीको अन्तिम समयसम्म लुटिए गत हप्ता दाङबाट काठमाडौँको नाइट बसमा टिकट काटेर हिँडे केही पर आएपछि थाहा भयो मैले लिएको सिट अरू दुईजनालाई पनि बेचेको रहेछ महिलाहरू उभिने भए मनले मानेन छोडिदिएँ सिट जताततै लुट्छौ हो सरकार कसले सुन्ने मलाई सरकार तिमी सुनिदेऊ बाँच्ने रहर हुँदाहुँदै बाँच्न सकिन केही नयाँ गर्ने र उदाहरणले बन्ने हुटहुटी हुँदाहुँदै बन्न सकिन यो स्टेटमेन्ट लेखिसकेपछि पनि दुई चार जनासँग सेयर गरे बाँच्न चाहे सहयोगको आश्वासन पाए तर फगत आश्वासन मात्र रह्यो कसलाई सेयर गरे गर्वमै रहोस् उहाँहरूले सार्वजनिक गर्नुभयो भने उहाँहरूकै कुरा सबै उपाय लगाइसकेपछि पनि केही नभएपछि यो निर्णय लिएको हुँ रोएँ धेरै रो एकान्तमा आँसु रित्तिए आँखा रित्तिए सम्बन्ध रित्तिए सबैभन्दा ठुलो पैसा रित्तियो धन रितयो र सायद अब मलामी पनि रित्तिए मेरो लास उठाउने पनि कोही हुँदैनन् हो होला किनकि म कङ्गाल भएँ धन सबै सकियो छोरीहरूसँग रमाउने चाहना थियो उनीहरूलाई असल नागरिक बनाउने चाहना थियो श्रीमतीलाई सदा अङ्गालोमा राख्ने चाहना थियो सबै चाहनामै सीमित भयो कहाँ जानु कसलाई भन्नु अगाडि केही देखिन मनोसिवाए मलाई माफ गर्नुहोला मेरो सालो भाइ मनोज भतिजा छोराहरू कृष्ण किरण कपडाको व्यापार गर्छन् इटहरी र वीरतामोडमा उनीहरू पनि बारम्बार भन्ने गर्छन् बजारमा पैसा फस्छ दुई चार करोड रिटेल पसलमै बाँकी उठाउनु छ भन्छन् तिमीहरूको पैसाले त्यो रिटेल पसल, पसल खोलिदिनु पर्ने जो कोही उद्यमी व्यापारी त्यसै बस्छन् मेरा साँडु दाजु ठेकेदार हुनुहुन्छ विद्युतीय सबस्टेशन निर्माण र लाइन विस्तारको ठेक्का लिनुहुन्छ उहाँ पनि भन्ने गर्नुहुन्छ ठेक्का त पाइन्छ तर वर्षौँ आफ्नो पैसाले निर्माण धान्नु पर्छ यी सरकार तिम्रो विकासको काम पनि जनताले उधारोमा गरिदिनु पर्ने किन पैसा दिँदैनौ समयमा कसै न कसैले इनिसिएट न यो देशको उधारो बजारको जालो चिर्नै पर्छ सरकारले त्यत्तिकै सुन्दैन तिमी सुन सरकार मेरो बलिरहेको शरीर हेर केही त महसुस गर सरकार यी र यस्तै का मुद्दा उठाऊ जनताको जीवन सरल र सहज बनाऊ मेरो देश जहाँ गरिब भनेका जनताको पैसाबाट निक्षेपबाट पैसाकै व्यापार गरेर बैङ्कहरू एकै वर्षमा दस अरब कमाउँछन् मेरो देश जहाँ सरकारी मुफ्तको औषधि नष्ट गरेर निजी मेडिकलका महँगो औषधि जनतालाई किनाउँछन् मेरो देश जहाँ सरकारी शिक्षक कर्मचारीहरू आफैले पढाउने गरेको नियमन गर्ने गरेको विद्यालयमा विश्वास नलागेर निजी विद्यालयमा छोराछोरी पढाउँछन् मेरो देश जहाँ जनता जिउन चाहिने आधारभूत वस्तुहरूमा सरकारको पहुँच नै छैन व्यापारी र बिचौलियाको लुटतन्त्र छ उनीहरूकै रतगज छ मेरो देश जहाँ ठुलालाई चैन र सानालाई मात्र ऐन्छ मेरो देश जताततै दुखेको छ मेरो देश गाउँ गाउँमा रहेको छ हरेक किसानको घर घरमा रहेको छ महत्वाकांक्षी युवाको मनमा रहेको छ गरिबको दिलमा रहेको छ बिरामीको दिमागमा रहेको छ मेरो देश पिल्सिएको छ केही गर सरकार केही गर प्रचण्ड तिमीले सत्र हजार मार्ने गरी जनयुद्ध गर्यौ देशमा गणतन्त्र संघीयता र धर्मनिरपेक्षता ल्यायो संविधान सभा मार्फत देशमा नयाँ संविधान जारी गर्यो तर म जस्ता केही गर्छु भन्ने युवालाई देशमा केही गर्नै नसक्ने बनायो तिमीलाई थाहा छ यदि युरोप अमेरिका क्यानडा अस्ट्रेलिया जापान जस्ता देशहरूले सजिलै नेपालीलाई भिजा दिने भए यो देशमा कोही रहने छैन तिम्रो देश खाली हुनेछ अनि रित्तो देशको प्रधानमन्त्री बन्नु र ती सत्र हजार सहितलाई शासन गरेर बस्नु तिमीलाई थाहा छ सरकार अहिले उद्योगी व्यवसायहरू बैङ्कबाट आठ नौ पर्सेन्टमा लिएको ऋणको ब्याज बढेर बाह्र पन्ध्र पर्सेन्टसम्म तिरिरहेका छन् अनि अर्को कुरो त्यही बढेको बाह्र पन्ध्र पर्सेन्ट बैङ्क ब्याज तिर्न चौबिस छत्तिस पर्सेन्टसम्म व्यक्तिगत ऋण लिएर तिरिरहेका छन् बैङ्कले छोड्दैनन् सुन्दैन अनि कहाँ पुग्यो देशको उद्योग व्यापार अनि अर्को लुप्त सत्य सानो व्यवसाय गर्ने देशका कुनै पनि सहरमा खाली सटरको लाखौँ डिपोजिट लिन्छन् घरधनीहरू हर बिना ब्याज व्यवसायको पैसा डिपोजिट राख्छन् तर घर बहाल कर पनि तिर्दैनन् व्यवसाय कसरी बच्छ यस्तै अवस्था रहिरहने हो भने हाम्रो देश कङ्गाल हुँदैछ कोही त आवाज उठाउनुहोस् देशमा जताततै आर्थिक मन्दीको हावा चलेको छ म कसरी अछुतो रहौँला त्यसबाट यी उधारो बजार अवैज्ञानिक कर नीति पुँजी पलायन शून्य प्राय विदेशी लगानी पुँजी घर जग्गा र सेयरमा फ्रिज आदिले कमा आएको समस्या हो केही गर सरकार जाँदा जाँदै नेपाल सरकारसँग निम्न मागहरू राख्दै त्यो पुरा होस् भन्ने अपिलसहित यो शरीरलाई अग्निकुण्डमा समाहित गर्दैछु सबैमा अपिल यो देश गरी लायक बनोस् बस्न लायक बनोस् मेहनत गर्नेको भलो होस् सबैको फलोस् र फुलोस् र अन्त्यमा मैले गरेको यो आग्रह सबै सामु पुगोस् विश्वले पनि सुनोस् मेरो क्रान्ति हो यो मैले माथि उल्लेख गरेका कुनै पनि भोगाईहरू कारोबारहरू हन्डरहरू गलत रहेछन् भने त्यसलाई प्रमाणित गर्न म चुनौती दिन्छु माथि उल्लेखित कुनै पनि समस्याहरू व्यक्तिगत होइनन् सबैले भोग्दै आएका राष्ट्रिय समस्या हुन् किन कोही बोल्नुहुन्न मेरो आवाज सुनिदिनुहोस् म मा आफैलाई मात्र मार्दैछु अरूलाई नोक्सान पुर्याउने छैन यो अपिल सरकारले महसुस गर्ने गरी सुनाउँदैछु मेरो देश गर्व गर्न लायक बनोस् विदेशिएका लाखौं युवाहरूले यही देशमा केही गर्न सकुन् भन्दै निम्न मागहरू नेपाल सरकार सामु राख्दै यो शरीर सुन्दर देश नेपाल बनोस् भन्ने कामनासहित बलिदान दिँदैछु अलविदा